ढोका लगाएर सुत्नु राति चोर आउन सक्छ। ढोका लगाएर सुत्नु राति चोर आउन सक्छ। सुन चाँदी सम्पत्ति केही नलग्ला उसले, लग्यो भने नि म त्यो पाउन सक्छु। या त धेरै पैसा खर्चेर कमाउन पनि सक्छु। राति ढोका लगाएर सुत्नु चोरले तिमीलाई नै चोर्यो भने मैले तिमीलाई कहाँ पाउनु। मडारिएर आउने छ एक दिन हुरी बतास र उडाइ लाने छ फोहोर मैला संकीर्ण विचारहरू र देखिनेछ सुन्दर दृश्य सुन्दर समाज निर्माणको परिकल्पना। म त्यही मडारिएर आउने हुरी बतासको प्रतीक्षामा छु। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 18औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न स्रष्टा भिन्न ठाउँबाट उपस्थित हुने क्रममा जेफाले सृजना डबलीको 18औं श्रृङ्खला यहाँहरूमाझ केराबारी गाउँपालिका 2 सिंहदेवीमा अवस्थित निर्माणाधीन क्रिकेट मैदानबाट भिडियो तथा प्रविधि संयोजनका साथी विष्णु ठकुरीको साथमा म उपस्थित भएको छु। कहिले गजल विशेष, कहिले कविता विशेष, कहिले गीत विशेष, कहिले स्थापित स्रष्टाको साथमा, कहिले नवोदित स्रष्टाको साथमा, कहिले ओझेल परेका स्रष्टाहरूको साथमा यहाँहरूमाझ आउने क्रममा आज विशेष गरी दमकमा रहेर कविता सिर्जनामा निरन्तर लागिरहनुभएका कवि अज्ञात ददीका साथमा हामी उपस्थित भएका छौँ। अज्ञात ददी उर्फ ददीराम ढकाल, उहाँलाई यसरी पनि चिन्न सकिन्छ। कविता लेखनमा दमकमा रहेर सक्रिय रहनुहुने कवि जेफाले सृजना डबलीको 18औं श्रृङ्खलामा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। उनै कविका साथमा आज कविता विशेष जेफाले सृजना डबलीको 18औं श्रृङ्खला बनाइरहेका छौँ। कवि अज्ञात ददीज्यूलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। हुन्छ, धन्यवाद। त्यसै गरी हाम्रो कार्यक्रमलाई माया गरेर टाढाबाट दमकबाट रोटरिया क्लबका सचिव पानस अधिकारीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। धन्यवाद। त्यसै गरी हाम्रो जेफाले सृजना डबलीको यात्रालाई निरन्तर सहयोग गर्दै आइरहनुहुने विष्णु साई ठकुरीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी आजको कार्यक्रमलाई अत्यन्तै सुन्दर ढङ्गले व्यवस्थापन गर्नुहुने केराबारी गाउँपालिका 2 निवासी युवा नरेश ठकुरीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर जेफाले सृजना डबलीलाई निरन्तर माया गरिरहनुहुने प्रतिभा टोल विकास समितिका संयोजक तथा कल्याणकारी माविका पूर्व शिक्षक नगेन्द्र कुमार खान ठकुरीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। नमस्कार। प्रकृति आफैमा सुन्दर हुन्छ। अझ प्रकृतिलाई सुन्दर कसरी बनाउने भन्ने अभिप्रायले हामी साहित्य सिर्जना मार्फत प्रकृतिलाई सुन्दर बनाउँदै भिन्न ठाउँबाट प्रकृतिको सुन्दर काखमा बसेर सिर्जना सुन्ने र सुनाउने क्रममा यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको क्रममा अघि नै मैले भनिसकेको छु, कवि ददी अज्ञातको साथमा हामी छौँ। सरलाई कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दछु सर। हुन्छ, धन्यवाद युवराज सर। हजुर, निकै लामो समय पछाडि यसरी एकअर्कासँग नजिक भएर केही कुराकानी गर्न पाएका छौँ। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ नि सर? एकदम सर, आराम। दिनचर्या कसरी व्यतीत गर्दै हुनुहुन्छ सर? दिनचर्या ठिकै छ सर। यो लकडाउनमा पढाउने पेसासँगै लेखनका कार्यहरू अगाडि बढे, सँगै सामाजिक कामहरू गरिरहेका छौँ। दिन राम्रै भएको छ। हजुर, मैले अघि एउटा भन्न छुटाएँ सर, सामाजिक अभियन्ताको रूपमा पनि हुनुहुन्छ। विविध बालबालिकाहरूलाई दिन दुखीहरूलाई सहयोग गर्ने अभियानमा पनि हुनुहुन्छ उहाँ, सामाजिक अभियन्ताका रूपमा र कविको रूपमा। हामीले जेफाले सृजना डबलीको 18औं श्रृङ्खलामा यहाँलाई पाएका छौँ। विशेष कविता लेख्नुहुन्छ? कवितासँगै गजल पनि विशेष चाहिँ कविता। हजुर, मैले त्यही भएर सरलाई आज जेफाले सृजना डबलीको 18औं श्रृङ्खला कवितामय बनाऊ भन्ने अभिप्रायले सरलाई निम्तो गरेको। सर निम्तोलाई सहर्ष स्वीकार गर्नुभयो। पहिलो क्रममा सरको एउटा कविता सुनाउँ जस्तो लागेको छ सर। हुन्छ, धन्यवाद सर। म कविता वाचन गर्छु र मेरो यो श्रृङ्खलाको पहिलो कविताको शीर्षक म त भ्रममा पो रहेछु भन्ने छोटो कविता छ। मैले त समयलाई साँच्चीकै बलवान
ठानेको थिएँ। मैले त समयलाई साँच्चीकै बलवान ठानेको थिएँ, तर समयभन्दा बलवान म आफै पो रहेछु। साँच्चै म त भ्रममा पो रहेछु। हजुर, छोटो छोटो अत्यन्तै मिठो। कविता। म भ्रममा रहेछु। मौसम असाध्यै चिसिएको छ। यो चिसो मौसममा हामी कविताको रौनकबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। चिसोमा पनि कविताले हामीलाई तताइरहेको छ। यहाँलाई अवश्य लाग्नेछ। जेफाले सृजना डबली हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, हामी अज्ञात धरीका कविताहरूसँगै केही अन्तरङ्ग गरिरहेका छौँ। सर, जेफाले सृजना डबली हेरिरहनु भएको होला। हेरिरहेको छु सर। पहिलो श्रृङ्खलाबाटै म तपाईँको कार्यक्रमको पहिलो दर्शक र श्रोता हुन्छु। हजुर, धन्यवाद छ सर। यही सम्झेर हामीले यहाँलाई यहाँसम्म दुःख दियौँ। सर, अरू शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। हजुर, सँगसँगै लेखनको यात्रामा हुनुहुन्छ, अघि पनि भन्नुभयो। यहाँले सङ्ग्रह निकाल्नु भएको छ छैन? छैन सर, निकाल्ने प्रयासमा छु र यो नयाँ वर्षको अन्तिमतिर करिब अब 1 वर्ष बाँकी छ, त्यो बिचमा चाहिँ म निकाल्नुहुन्छ। कविता सङ्ग्रह नै हुनेछ? कविता सङ्ग्रह नै हुनेछ। हजुर, अग्रिम बधाई छ सर। हुन्छ, धन्यवाद सर। सफलताको शुभकामना पनि। विशेष गरी यहाँको कविताले नै बोल्नेछन्, बोल्न चाहिँ। हजुर, तर पनि विशेष यहाँको सृजनामा, कवितामा के समेटिन्छन् सर? मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा समेट्ने, साहित्यमा आउनुभन्दा अगाडि म समाजसँगै थिएँ। हजुर, अनि मेरा कविताहरूमा समाज हुन्छ। त्यस पछाडि अलिकति विद्रोहको चेतना, अलिकति परिवर्तनको आवाजहरू हुन्छ। समाजलाई चाहिँ म सँगै राख्छु। हजुर, र समाज चेतनाका कुराहरू अगाडि हुन्छन् र परिवर्तन गर्नुपर्छ, परिवर्तन चाहिन्छ भनेर अलिकति पहिचानका कुरासँगै देशका कुराहरू हुन्छन्। सर, चर्चाको शिखरमा आउने कविताहरू बेसी प्रेमिल खालका हजुर, हुन्छन्। के लाग्छ सर, सरको कविताहरू त्यतातिर मडिन्छन्? अवश्य पनि त्यो मसँग चाहिँ प्रेम त्यति मजाले आउँदैन, ठुकिँदैन। त्यो मेरो जीवनमा पनि, मेरो भगाइमा पनि र मेरो लेखनमा पनि पछिल्लो समयमा चाहिँ अलिकति हजुरले भने जस्तै केही प्रेम र प्रेमिल माहौल चाहिन्छ र चर्चामा प्रेम कविताहरूले नेपाली बजार तताइरहेको अवस्थामा फाटोफुट्टा मैले पनि प्रेमलाई चाहिँ लेख्न थालिरहेछु भर्खरै। हजुर, आउनुपर्छ भन्ने आउनुपर्छ मात्रै। भनेर। विशेष गरी हजुर, त समाजकै कुरा, परिवर्तनकै कुरा हुन्छ। हजुर, समाजमा अब आफ्नो सृजनाले परिवर्तन ल्याउनुपर्छ, त्यो अवश्य पनि हो। सँगसँगै हामी पर्यटन पनि जोडिरहेका छौँ सर। एकदमै साहित्य, पर्यटन सँगसँगै हामी लिएर हिँडिरहेका छौँ। सर, फेरि एउटा कविता नै यहाँको सुनौँ। हुन्छ, हजुरले प्रेमको कुरा गर्नुभएको छ, त्यो कवितामा अलिकति चाहिँ प्रेम आउँछ, फेरि यो गएर हाम्रो जीवनसँग जोडिन्छ। मेरो दोस्रो कविता जिन्दगी। तिमीले रिसाए जस्तो र मैले फकाए जस्तो, हाम्रो प्रेमको आत्मीय संवाद जस्तो होइन रहेछ जिन्दगी। जिन्दगी त खोलाको पानी जस्तै बगिरहने यात्रा रहेछ जिन्दगी कविता। छोटो। हजुर, छोटो। यो पछिल्लो चरणमा छोटा कविताहरू पनि निकै चर्चामा रहेका छन्। के अरे, श्रोताहरूले, पाठकहरूले छोटा कविताहरूलाई मन पराइरहनु भएको छ। त्यही सन्दर्भमा यहाँको कविता त्यो आयो। त्यही आयाममै अलिकति लामा कविताहरू वाचन गर्न पनि गाह्रो, लेख्न पनि गाह्रो र सुन्ने श्रोतालाई पनि उराठ लाग्दो रहेछ। हजुर, त्यही भएर नेपाली साहित्यमा पछिल्लो समयमा चाहिँ छोटा कविताहरूको माहौल बनिरहँदाखेरि म पनि समकालीन अब नेपाली साहित्यमा लागिरहँदाखेरि छोटो कवितालाई मैले पनि समातेको छु र लेख्ने प्रयास गरेको छु। मेरो छोटो कविताको एउटा अंश चाहिँ यो पनि हो। हजुर, असाध्यै मिठो छ सर। हुन्छ, छोटोले पनि छुन्छ, लामै चाहिँदैन छुनको निम्ति भन्ने यो कविताहरूले, यहाँका कविताहरूले दर्शकहरूलाई पनि पक्कै पनि लाग्नेछ। हामी जेफाले सृजना डबलीको 18औं श्रृङ्खलामा छौँ। यतिखेर केराबारी गाउँपालिकाको सिंहदेवी, अघि मैले यहाँहरूलाई भनेको छु, आजको मौसम अत्यन्तै चिसो छ। साबिक सिंहदेवी गाविसको सिरानमा छौँ हामी, जेफालेको वारीपट्टि छौँ। यतिखेर हामीसँग कवि अज्ञात दादी हुनुहुन्छ। सर, कस्तो लाग्दैछ सर यो मौसम? ठिक छ सर, राम्रो छ माहौल। म तपाईँकै छिमेकी भएर वल्लो डाँडो पल्लो डाँडोमा हामी बसिरहेका थियौँ। लकडाउनमा म आएको यो सागमा, लेटाङ नगरपालिकाको 1 नम्बर वडामा पर्छ। यो सागमामा आइरहँदाखेरि चाहिँ म मधेसमा दमकमा बसेर साहित्यिक माहौल बनाइरहेको मान्छे, एकैचोटि यो डाँडोमा आउँदाखेरि मेरो साहित्य मर्छ कि भन्ने डर लागिरहेको थियो। पल्लो डाँडोमा तपाईँ बसेर यति मजाले कार्यक्रम गरिराख्नु भएको थियो, मैले हेरिरहेको थिएँ। तपाईँसँग
यो अवसर जुराएर चाहिँ अलिकति केही फरक कामहरू गरौँ भनिरहेको थिएँ। यो बिचमा पर्यटनलाई म धेरै रुचाउँछु, यात्रालाई म धेरै रुचाउँछु। पर्यटन, यात्रा र साहित्य हजुर सँगसँगै नै हुन्छन्। तपाईँले पर्यटन, यात्रा र साहित्यलाई जोडिराख्नु भएको थियो र तपाईँसँग जोडिएर यसरी एकै ठाउँ बसेर भला कुराकानी गर्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ यो चिसो मौसममा। सर फेरि चिसो मौसमलाई तताउनै जस्तो लागेको छ। हामी हुन्छ। कामना आँटिराखेका छौँ पनि हो, जस्तो हो। लागेको छ। चिसो छ हुन्छ साथै कविताबाटै तताउँ जस्तो लागेको छ सर। हुन्छ छोटो कविताको यो माहौल बनिरहेको छ र चोर कविता म वाचन गर्छु। सबैले चोरलाई नकारात्मक रूपमा लिइरहनु भएको छ। यो प्रेमिल माहौल अघि बढ्नु भएको छ। यो दिल चोर्ने चोरको कविता सुनाउँछु म। चोर शीर्षकको कविता। ढोका लगाएर सुत्नु राति चोर आउन सक्छ। ढोका लगाएर सुत्नु राति चोर आउन सक्छ। सुन चाँदी सम्पत्ति केही नलग्ला उसले, लग्यो भने नि म त्यो पाउन सक्छु। या त धेरै पैसा खर्चेर कमाउन पनि सक्छु। राति ढोका लगाएर सुत्नु चोरले तिमीलाई नै चोर्यो भने मैले तिमीलाई कहाँ पाउनु। चोरले तिमीलाई नै चोर्यो भने मैले तिमीलाई कहाँ पाउनु। हुन्छ, धन्यवाद। चोरले तिमीलाई नै चोर्यो भने मैले तिमीलाई कहाँ कहाँ पाउनु। अझसम्म सर पाउनु भएको छ कि छैन? कि चोरिसकेको हो कि के हो? यो चोरेको भए त पाइँदैन थियो होला। हजुर नचोरोस्। हजुर नचोरोस्। हजुर। असाध्यै राम्रो छ सर कविता। हामी सम्झन चाहन्छौँ जेफाले सृजना डबलीको 18औं श्रृङ्खलासम्म यहाँहरू माझ आइपुग्नको निम्ति मिडियाद्वारा सहयोग गर्दै हुनुहुन्छ। नयाँ अनलाइन, समृद्ध बराहा क्षेत्र साप्ताहिक, उज्यालो प्रदेश.com, बागियान साहित्यिक दैमासिक, मेमजेफुङ युट्युब च्यानल, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र पनि हामीसँग जोडिनु भएको छ। आजको 18औं श्रृङ्खलालाई अत्यन्तै सुन्दर ढङ्गले संयोजन व्यवस्थापन गर्न सहयोग गर्नुहुने सिंहदेवी केराबारी गाउँपालिका 2 सिंहदेवी निवासी युवा नरेश ठकुरी हुनुहुन्छ। उहाँहरू सबैलाई सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै जेफाले सृजना डबली हार्दिक आभार प्रकट गर्दछु। सर फेरि पनि यहाँकै कविता सुनौँ। कविताबाट नै हामी दर्शक श्रोताहरूलाई सुनौँ जस्तो लागेको छ। हुन्छ, तपाईँ हामीसँगै शिक्षण पेसामा छौँ। म यो माहौलमा चाहिँ मैले पढिरहँदा एक दिन मेरा नानीहरू हेरिरहँदाखेरि नानीहरूमाथि हामीले कतै अत्याचार गरिरहेका छौँ कि हाम्रो नेपालको शिक्षण पद्धति काम दिएन कि भन्ने मलाई अलिकति त्यो कुरा बिज्यो। मैले एउटा कविता लेखेको छु। कविताको शीर्षक नानीहरू। कविता यसरी सुरु हुन्छ। नानीहरू हो, नगर गोडाफार, नबन सतर्क पनि, नपढ ताराबाजी लैलै, नमान कडा आदेश गुरुको, नसुन कुराहरूको, नदेखाउनु गरिबीले खिया लगाएको नङ, पछि नसर दुःखको देखाउन जुत्ता। नानीहरू हो, आज नपढ है आफ्नै जिन्दगीको कथा, काम दिँदैन कतै तिमीलाई सीमान्त उपयुक्तको रास नियम, काम दिँदैन गणितको पुरानो फर्मुला कतै, न त काम दिन्छ विज्ञानमा पढेको उनीको प्रजातिको ज्ञान। नानीहरू हो, आज आफै पढ माटोको इतिहास, पैतलाको सुगन्ध, गरिबीको मूलपाठ, गोबरको महत्त्व, पानीको अभाव, पुर्खाहरूको विरासत। यो कामै नदिने राणाहरूको इतिहास जानेर के गर्नु। किन पढ्नु घिनलाग्दो शक्तिको अधैर्य राजनीति, किन घोक्नु श्रीपेजको वंशमिति, किन बुझ्नु स्वास्थ्य वातावरणमा कुपोषणको असर। नानीहरू हो, आज जाओ खोलातिर र सिक भेलबाडीमा आम फाल्न, जङ्गल पस र खोज आफ्नै भाग्य, फ्याल घरबाट कुरूपताको जालो र गाओ एकताको गीत पालै पालो, बारीमा निस्क कोदालो लिएर र खन समृद्धिको माटो। यो इतिहास पढेर आफ्नै वर्तमान बिर्सन्छौ कहिलेसम्म। यो इतिहास पढेर आफ्नै वर्तमान बिर्सन्छौ कहिलेसम्म। धन्यवाद छ सर। यो इतिहास पढेर आफ्नै वर्तमान बिर्सन्छौ कहिलेसम्म। असाध्यै मार्मिक कविता सुनाइदिनु भयो सर। प्रकृतितर्फ फर्क भने जस्तै हो सर, होइन? यो शिक्षण गर्नुहुन्छ, शिक्षण त्यही कुराहरू आएको छ विद्यार्थीहरूलाई। अब हामीले निकै अन्याय पो गरिरहेछौँ कि एकदम सरको कविताले त त्यही बताउँदैछ, होइन? सर अहिलेको समयमा अहिलेको बालबालिकाहरू पठन संस्कृतितर्फ अलिक कमजोर हो कि भन्ने लागेको छ। सर त लाइब्रेरीसँग पुस्तकालयसँग सम्बन्धित पनि हुनुहुन्छ, के लाग्छ सर? एकदमै
नानीहरू होइन, हामी पनि पछिल्लो समयमा हामीले त्यो दोषको भागीदार बन्नुपर्छ। हाम्रो अग्रजहरू केन्द्रमा बसेर अलिकति सहर बजारमा बसेर शिक्षित बनेका मान्छेहरू, उनीहरू शिक्षित भए, उनीहरूले आफ्नो लागि मात्रै पढे, यो समाजको लागि, यो देशको लागि चाहिँ पढाएनन्। तपाईँ हामीले अर्को लिनुपर्ने दोष भनेको चाहिँ हामीले पठन संस्कृतिको विकास भएन भनेर भनिरहँदाखेरि हामीले चाहिँ कति काम गऱ्यौँ भनेर हेर्दाखेरि हामीले केही काम गरेका रहेनछौँ। सबैभन्दा धेरै पठन संस्कृतिको विकासको निम्ति चाहिँ विद्यालय नै हो, प्रत्यक्ष रूपमा सहभागी हुने। विश्वविद्यालय त पछि ठुलो भएपछि मानिसहरूले आफै पढ्छन्, युवाहरूले। विद्यार्थीहरूलाई विद्यालयमा हामीले चाहिँ पठन संस्कृतिको निम्ति सानै कक्षादेखि अलिकति भिन्न तरिकाले पढायौँ, सिकायौँ, बुझायौँ भने उनीहरू पठन संस्कृतिमा अलिक धेर अग्रसर हुन्छन्। साहित्यिक माहौलहरू अनि विद्यालयमा थोरै पत्र पत्रिकाहरू लगिदिने, लाइब्रेरीहरू बनाइदिने अनि पढाउने शिक्षकले पनि त्यसलाई फरक तरिकाले पढाइदिने हो भने पठन संस्कृतिको विकासमा चाहिँ नानीहरूलाई, बालबालिकाहरूलाई अग्रसर बनाउन सक्छौँ। पठन संस्कृतिको विकास चाहिँ तपाईँ हामीले नै नगरेको। हजुर, त्यसकै लागि हामी यो अभियानमा छौँ सर। यो सिर्जना पर्यटन र साहित्य सँगसँगै हामीले चालेको कदम, यो विविध ठाउँमा गएर गरिरहने हाम्रो क्रियाकलापहरूले पनि पक्कै पनि भर्खरका बालबालिकाहरूलाई पठन संस्कृतितर्फ र सिर्जनातर्फ अभिप्रेरित गर्नेछ सर। हामीले त्यसकै लागि पनि हामीले यो कदम चालिरहेका छौँ। फेरि सर एउटा कविता सुनौँ। हुन्छ। यो चाहिँ 72 सालको भूकम्प पछाडि बालबालिकाहरूमा परेको एउटा मनोविज्ञान अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेर हामीले सुरु गरेको एउटा अभियानमा यो कविता मैले लेखेको थिएँ र यो कविता चाहिँ भूकम्पमा विभिन्न ठाउँहरूमा पुगेर हामीले वाचन गरेका थियौँ। कविताको शीर्षक नानी र भूकम्प। पाठशाला भत्कियो भन्छे, बस्ने घर चर्कियो भन्छे, अब त सानी नानी पात हल्लदा पनि भूकम्प आयो भन्छे। कोट्याउँदै धुला माटामा किताबका पानाहरू, बटुल्छे सिसा कलम र इलेजरका दानाहरू, च्यातिएका कापीका पन्नाभरि भिजेका कलर पेन्सिलका चित्रसरी, छेउको हराएको साथी कहाँ गयो भन्दै रुन्छे हो, अब त सानी नानी बिजुलीका तार हल्लदा पनि भूकम्प आयो भन्छे। अब त सानी नानी बिजुलीका तार हल्लदा पनि भूकम्प आयो भन्छे। भत्किएको धरहराको अवशेष गन्दै इतिहास ढलेको साँच्ची भन्छे। अभावहरूमा बाँच्नु पर्दा भोक लागेको छैन भन्छे। फाटेका लुगा आफै सिलाउँछे, चर्किएका पर्खालभरि आफै माटो टाल्छे। अब त सानी नानी मान्छे कराउँदा नि भूकम्प आयो भन्छे। अब त सानी नानी मान्छे कराउँदा नि भूकम्प आयो भन्छे। हजुर, यी सानी नानी मान्छे कराउँदा पनि भूकम्प आयो भन्छे। असाध्यै यो विकृति विसङ्गतिको व्यङ्ग्य जस्तो लाग्यो सर मलाई। हजुर सर, अनि हाम्रो जेफाले सिर्जना डबली हेरिरहनु भएका आदरणीय दर्शक श्रोताहरूलाई लाग्न सक्छ, अज्ञात ददी हामीले कविका रूपमा यहाँलाई प्रस्तुत गराएका छौँ। कहाँ जन्मिनु भयो, हजुर के गर्दै हुनुहुन्छ, सरकैबाट अघि शिक्षण गर्दैछु भन्नुभएको छ। हजुर मैले पनि केही त खोलेँ, तर पनि लाग्छ पाठकहरूलाई, दर्शक श्रोताहरूलाई लाग्न सक्छ। सरकैबाट सुनौँ। म जन्मिएको दमक। हजुर, दमकमै जन्मिनु? दमकमै जन्मिएँ। अनि मेरो पुर्खा बुवाहरू चाहिँ इलाममा हुनुहुन्थ्यो। अनि बुवाहरू दमक झरिसके पछाडि म यतै जन्मिएँ र दमकमै मेरो शिक्षा अगाडि बढ्यो र उल्लाबारी बहुमुखी क्याम्पसमा मैले मास्टर सकेँ। हजुर। र उल्लाबारीबाटै साहित्यको अलिकति शुभारम्भ भयो अनि दमकले मलाई साथ दियो र अहिले जेफालेमा कसरी मैले पनि लेख्दै रहेछु, सृजना गर्दो रहेछु भन्ने सरलाई कतिखेर महसुस भयो, कुन उमेरमा, कति पढ्दै गर्दाखेरि सरलाई? यो चाहिँ सानोमै बालबालिकाकै अवस्थामा विद्यालयको पढाइसँगै लेख्ने चाहिँ त्यो प्राथमिक चरण अथवा शुभारम्भ चाहिँ गाउँमा एउटा बाल क्लब थियो हाम्रो। त्यो बाल क्लबबाट चाहिँ हामी भित्ते पत्रिका निकाल्थ्यौँ र मुना पत्रिका त्यतिखेर बजारमा मासिक रूपमा आउँथ्यो। अग्रज दाईहरूले चाहिँ त्यो पत्रिका दिनुहुन्थ्यो। त्यो मुना पढ्थ्यौँ हामी, त्यहाँनिर कथा कविताहरू हुन्थे, त्यसले अलिकति रस भिजाइदियो। त्यस पछाडि रेडियो टेलिभिजनहरूमा त्यो फाटोफुट्टो कार्यक्रमहरू आउँथे, त्यो कार्यक्रमहरू सुनिन्थ्यो र भित्ते पत्रिकामा चाहिँ म आफै त्यतिखेर सम्पादकको काम गर्थेँ। अरूले लेखेका रचनाहरू सङ्कलन गर्ने बालबालिकाहरूले। त्यहाँ ताराबारी निम्न माध्यमिक विद्यालय
जहाँ मैले 8 कक्षासम्म पढेँ। त्यहाँनिर हुँदाखेरि चाहिँ हामीले बाल क्लब स्थापना गरेका थियौँ। त्यही बाल क्लबमा रहेर त्यो भित्ते पत्रिकामा कविताहरू लेखियो, बाल कविताहरू। हजुर, त्यस पछाडि विद्यालय स्तरबाट नै विद्यालय स्तरबाट सामान्य कविताको मैले सरलाई जोड्न खोजेको चाहिँ किनभने सर कतिपय व्यक्तिहरूले बालबालिकाहरूले आफूसँग रहेको प्रतिभा आफूले चिनिरहेका हुँदैन। मसँग के छ, मैले के दिन सक्छु भन्ने नै भइरहेको हुँदैन। माथिल्लो स्तरसम्म, माथिल्लो लेभलसम्म जाँदासम्म आफ्नो प्रतिभा नचिनेरै प्रतिभाहरू सकिएको अवस्था छ। त्यो भएर हाम्रो यो जेफाले सृजना डबली हेरिरहनुभएका भाइ बहिनीहरूले पनि हेर्नुहुन्छ, सबै उमेर समूहका दर्शकहरूले हेर्नुहुन्छ, यसले पनि केही प्रेरणा मिल्छ भन्ने त्यसले सरलाई मैले सोधेँ। अगाडिदेखि नै सरको रहेछ, अझै निरन्तर बढोस् सर, शुभकामना छ। फेरि पनि एउटा कवितै सुनौँ। हुन्छ, यो बिचमा चाहिँ अर्को कविता वाचन गर्छु म। यो छोटो कविताको श्रृङ्खला सकेँ, अब म लामो कवितामा प्रवेश गर्छु। यो मैले केही समय अगाडि लेखेको कविताको शीर्षक महाराज। महाराज, यो गोलाइमा म मात्रै किरा भएर बाँचेको होइन रहेछु, म मात्रै एक्लै विरक्तिएको पनि। यहाँ त म जस्ता हजारौँ र ऊ जस्ता लाखौँ महरू एक्लै यी तमाम तमसाहरू हेरिरहेका रहेछन्। त्यसैले महाराज, यी हेर्नुहोस्, यो गाउँको पैताला कति खिएको छ यहाँको यो माटोसँगै, कति धमिलिएको छ यी मनहरू यहाँको आकाश जस्तै। महाराज, न्याय हुन्छ भने 12 मास चल्ने कुलो बगोस् यहाँको खेतबारीभरि। मिल्छ भने महाराज, यहाँको चुलोमा आगो बलि नै रहोस् सधैँभरि। मिल्छ भने महाराज, बेपत्ता छोराको ठेगाना मिलोस् यहाँका परिवारहरूप्रति। महाराज, नपिट्युन् यहाँका निर्दोष बालाहरू स्कुल फी तिर्न नसकेर बिहानी प्रार्थनाका लाइनहरूमा। नहोस् हाइजिन चेक पनि त्यसरी जसरी फाटेको छ कलिलो हातको ठेलाहरू, तातेको आरनको गन जसरी। महाराज, मिल्छ भने पठाइदिनुहोस् अलिकति खुसी ती बस्तीहरूमा जहाँ रात हुन नपाई निदाउँछन् भोका बालकहरू र बिहान हुन नपाई खुल्छन् किटी बलुवामा खोल्ली किनारहरूतिर। महाराज, मिल्छ भने अलिकति सुख बाँडिदिनुहोस् ती बस्तीहरूमा जहाँ रिक्सामा जिन्दगी नघुमाउन्जेल पाक्दैन एक मानो चामल पनि आनन्दको। बाँडिदिनुहोस् त्यही तपाईँले खोलेको स्वरोजगार कोषको ठुलो कारखाना र दिनुहोस् मनपर्ने बुट्टा भर्न सबैलाई सम्पन्नताको। महाराज, मिल्छ भने कुनै डाक्टर होइन, कुनै वकिल होइन, कुनै महँगो दलको हाकिम होइन। मिल्छ भने महाराज, मेरो गाउँमा माटोसँगै जिन्दगी पढाउने मास्टर पठाइदिनुहोस्। मिल्छ भने यी साना किसानहरूलाई, यी साना मजदुरहरूलाई अलिकति खुसी लेख्ने पेन्सिलहरू पठाइदिनुहोस्। र अन्त्यमा मिल्छ भने महाराज, हस्ताउन मात्र होइन उदाउन पनि त्यो घाम यतैतिर पठाइदिनुहोस्। महाराज शीर्षकको कविता। हजुर सर, कवितामा समाजमा विकृति र विसङ्गति रहेका कुराहरूलाई कसैले नाराको रूपमा सिधै तरिकाले प्रस्तुत गर्छन् भने कसैले सरको चाहिँ मलाई लाग्यो विकृति विसङ्गतिप्रतिको व्यङ्ग्य पनि कोमल तरिकाले नि दिन सकिँदो रहेछ, होइन सर? सरको अलिकति कोमल तरिकाको तर पनि व्यङ्ग्य चाहिँ व्यङ्ग्य नै छ जस्तो लाग्यो। कवितामा के छ सर? कविताबाट विकृति विसङ्गतिको व्यङ्ग्य गर्नुपर्दा सिधै दिनुपर्छ अथवा कस्तो तरिकाले दिनुपर्छ? सरको कविताले नै बोलाछ बोल्नु त, तर सरलाई के लाग्छ सर? यसै चेतनाको विकास सँगसँगै र हाम्रो समाज पनि अलिकति खुकुलो भएर अगाडि बढिरहँदाखेरि चाहिँ र मानिसहरूको जीवन स्तरमा र अलिकति कविता बुझ्ने सङ्ख्या बढिरहेको हुनाले चाहिँ कवितालाई हजुरले भने जस्तै दुवै तरिकाले लैजान सकिन्छ। तर त्यहाँभित्र पर्ने हार्दिकताले र त्यसको भावले कविताले कसरी मैले किन पनि जोड्न खोजेँ भने सर, अराजकताको नाममा सिर्जनाले सिधै नै बोल्ने गरेको पनि देखिन्छ। एकदमै त्यसले अलिकति बढी नै के भन्छ, सिर्जनाले हार्दिकता जन्माउन सक्दा मात्रै न केही हुन्छ भन्ने जस्तो, तर सिधै नै प्रस्तुत भएको पनि देख्न सकिन्छ। आफ्नो आफ्नो यो विधागत आफ्नो आफ्नो सिर्जनाको कुरा हो, त्यो स्वतन्त्रता छ। तर पनि मैले जोड्न खोजेको सरको कविता त्यस्तै लाग्यो सर, कोमलता छ जस्तो लागेको छ। यतिखेर हामी जेफाले सृजना डबलीको 18औं श्रृङ्खलामा छौँ यहाँहरू माझ। केराबारी गाउँपालिकाको सिंहदेवी पर्यटकीय हिसाबले जेफाले बिस्तारै परिचित हुँदै गएको छ।
त्योभन्दा वरपट्टि मोरङकै उच्च स्थानमा भन्नुपर्छ क्रिकेट मैदान, निर्माणाधीन क्रिकेट मैदान पनि बनिरहेको छ। त्यसैमा हामी जेफालेको अहिले कुहिरो लागेको छ, यहाँहरूलाई देखाउन सकेनौँ। जेफालेको वारिपट्टि अझै पर पाथिभरा मन्दिर पनि रहेको छ। हामी यही निर्माणाधीन क्रिकेट मैदानबाट हामी यहाँहरूमा छौँ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 18औं श्रृङ्खलामा विशेष कवितामय प्रस्तुतिहरू लिएर यहाँहरूमा प्रस्तुत भइरहेका छौँ। मौसम चिसिँदै गरेको छ, दृश्यहरू यहाँहरूलाई सबै कैद गर्न, सबै देखाउन सकिरहेका छैनौँ। हामी कविताकै स्वाद यहाँहरूलाई चखाइरहेका छौँ। विशेष कवि अज्ञात दादी हामीसँग हुनुहुन्छ। सरको कविता फेरि पनि कवितै सुनौँ सर। हुन्छ, धन्यवाद। अघि हजुरले उठाउनु भएको विषयवस्तुमा अराजकता भन्ने जुन कुरा छ, अराजकता भए पनि अभियानहरू जुनसुकै चले पनि नेपाली साहित्य, नेपाली भाषा यो मर्नुहुन्न। हजुर हो। अश्लीलताको नाममा अथवा व्यङ्ग्यको नाममा, विद्रोहको नाममा, पहिचानको नाममा हामीले भाषालाई चाहिँ मार्नुहुन्न हो। हाम्रो जोड चाहिँ यही हो। मेरो कवितामा पनि म नेपाली भाषा साहित्य चाहिँ विश्व स्तरमा पुग्न सकुन्, जुनसुकै आयामहरू भए पनि त्यसले सहयोग गरौँ, त्यो राम्रो कुरा हुन्छ। र म अर्को कविता वाचन गर्छु र मेरो सबैले रुचाउनु भएको छ र मैले मेरो कवितामा म लागिरहँदाखेरि यो कविताले चाहिँ मलाई तमकमा, पूर्वमा अलिकति स्थापित हुनको लागि सहयोग पुर्याएको छ र मलाई निकै मनपर्ने मेरो कविता टाउको बिनाको मान्छे। टाउको बिनाको मान्छे र अघि हजुरले उठाउनु भएको छ कविता अर्को वर्षसम्म मैले प्रकाशनको निम्ति तयारी गरिरहँदाखेरि यो कविता चाहिँ मेरो प्रमुख कविता रहन्छ र यही शीर्षकमा मेरो कविताको शीर्षकको टाउको बिनाको मान्छे कविता सङ्ग्रह हामीले पढ्न पाउनुहुनेछ। यसको म अरू तयारीमा लागिरहेको छु र मेरो प्रमुख कविता म वाचन गर्छु। कविताको शीर्षक टाउको बिनाको मान्छे। सुन, टाउको बिनाका मान्छे हो, हात खुट्टा आँखा बिनाका मान्छे हो। तिम्रो बोलीमा झुटको कालो बादल देख्छु, तिम्रो मस्तिष्क भरिएको टाउकोलाई म हाडै हाडको अस्थिपञ्जर मात्र देख्छु। तिम्रा प्रत्येक हात खुट्टाका चालमा जाले जालको खेल देख्छु। तिम्रो छड्के दृष्टिमा कुर हेराइ देख्छु। मान्छे के भन्छौ आफूलाई तिमी, स्वाभिमान बिनाको मान्छे, आफ्नै पहिचान बिनाको मान्छे। तिमीसँग सास फेर्ने नाक छैन, आवाज निस्कने मुख छैन। तिमी त कस्तो रूप रङ स्वरूप बिनाको मान्छे, तिमी त कस्तो आकृति बिनाको मान्छे। सुनौ मान्छे, तिमी त कस्तो हात खुट्टा टाउको बिनाको मान्छे। तिमी बोल्छौ तर आवाज दिनुपर्छ कसैले, सापट्टि लिएका शब्दहरूमा रुमलिरहन्छौ तिमी। तिमी हाँस्छौ तर मुस्काइदिनुपर्छ कसैले, तिमी हिँड्छौ तर चलिदिनुपर्छ कसैले। तिम्रा आँखा छन् तर हेरिदिनुपर्छ कसैले, इसारा गरेर डुलाइदिनुपर्छ नजर, हात समाई डोर्याइदिनुपर्छ पाउ। सुनौ आत्मा र शरीर बिनाको मान्छे, तिमी त कस्तो टाउको बिनाको मान्छे। कानुन अदालत नजिर बिनाको मान्छे, तिमी त कस्तो कार्यालयमा घुस खाने कर्मचारी जस्तो, गरिबहरूको अत्याचारी जस्तो, सदन सरकार र अड्डामा भेटिने भ्रष्टाचारी जस्तो, सानी बालिकाको बलात्कारी जस्तो, सरकारी अफिसको ढिलासुस्ती जस्तो, कहिल्यै नजित्ने दाजुभाइको कुस्ती जस्तो, बाटैभरि फैलिएको दुर्गन्ध जस्तो, सधैँ भइरहने नेपाल बन्द जस्तो, जनता नलेख्ने अखबार जस्तो, साँचो नबोल्ने पत्रकार जस्तो। सुन, तिमी त कस्तो भेडा बाख्रा उल्लु जस्तो। सुन, तिमी त कस्तो टाउको बिनाको मान्छे, हात खुट्टा आँखा बिनाको मान्छे। सुन, तिमी त कस्तो टाउको बिनाको मान्छे। टाउको बिनाको मान्छे असाध्यै मार्मिक कविता सर। सरको यो उपस्थिति जेफाले सृजना डबलीको लागि एउटा ऐतिहासिक बनेको जस्तो लागेको छ। विशेष कवितामय तलबाट धेरै टाढाबाट दमकबाट आएर हामीलाई समय दिनुभयो, हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरिदिनु भयो। असाध्यै खुसी लागेको छ सर। समय निकै छुट्टिसकेको छ, अन्त्यमा एउटा कविता सुनौँ सर। हुन्छ, यो अन्तिम बसाइमा म बा शीर्षकको कविता वाचन गर्छु। मैले चाहिँ यो बाह्र म सँगै बसेर एउटा काम गरिरहँदा लेखेको थिएँ। यसलाई चाहिँ मैले केही सम्पादन गरेको छु र ओरिजिनल कविता चाहिँ म अहिले वाचन गर्दिनँ। त्यसमा चाहिँ अलिकति झर्रो नेपाली शब्द प्रयोग भएको छ र बाउ भन्नेको छ त्यसमा चाहिँ।
यसमा चाहिँ बा भनेको छ र यो कविता चाहिँ एकराज मेरो साथी कार्की एकराज थापा कार्की थापा धरानमा हुनुहुन्छ जङ थापा उहाँले मलाई केही सहयोग पुर्याउनु भएको छ र यसरी यो कवितालाई बनाऊ भन्नुभएको छ र तपाईँसँग आउन पनि उहाँले धेरै रुचि देखाइरहनु भएको छ। हजुर उहाँलाई पनि सम्झन चाहन्छौँ। उहाँको पनि अभियान यो लकडाउनकै श्रृङ्खलामा लकडाउनकै अवस्थामा यो जुन विषम परिस्थितिको बावजुद पनि उहाँले चलाइरहनु भएको छ साहित्यिक कार्यक्रम, उहाँलाई पनि सम्झन चाहन्छौँ सर। सम्झँदै कविता यहाँको छ। हुन्छ र यो बिचमा म मेरो अन्तिम कविता बा शीर्षकको कविता छ र कविताको शीर्षक बा। हेर्नुहोस् बा, यो मल बोकेर बारी गोडेर र यो हलो जोतेर केही हुन्न रहेछ। यहाँ बाँच्न र टन्न पैसा कमाउन मान्छे भएपछि मान्छेलाई जोत्न जान्नु पर्दो रहेछ बा। मलाई पढाएर डिग्री त आयो, तर बा गरी खानलाई मैले केही जोत्न जानिनँ बा। अक्षरहरूको बिउ रोपे पनि मान्छे जोत्न जानिनँ बा। हेर्नुहोस् बा, मसँगै हुर्केको मेरो साथी चोर भयो। उसले मान्छे जोतेर साह्रै मजाले जीवन चलाइरहेछ। तर बा मैले पढेँ, म सज्जन भएँ। तर यहाँ चोरहरूको काम रहेछ, सज्जनहरूको होइन रहेछ बा। मलाई पढाउनु भयो, गल्ती नै गर्नुभएको छैन। तर बा यहाँ चोरले ठगी खायो, जग्गा जमिन किन्यो, मन्त्री बन्यो, देश विदेश डुल्यो। चोरले गरी खायो, तर मैले गरी खान जानिनँ बा। हेर्नुहोस् त बा, उहिले हाम्रो कुखुरा चोर्ने चोर अहिले कर्मचारी थर्काउँछ, ठुला ठुला मान्छेलाई घरमा बोलाउँछ र टन्न रक्सी पिलाउँछ बा। अहिले उसको घरमा ट्र्याक्टर छ, डोजर छ, दुईवटी श्रीमती छन्, छोराछोरी विदेशमा छन् बा। चोरले गरी खायो, मैले केही गर्न सकिनँ बा। तिम्रा सपनाले जति पढे पनि तिम्रा रहर पुरा गर्न मैले यो देश छाड्नै पर्ने हो र बा। असाध्यै बाध्यात्मक परिस्थिति जन्मिएको नेपालको विकृति विसङ्गति विरुद्धको एउटा कविता, राम्रो कविता सुनाउनु भयो सर। जेफाले सृजना डबलीको 18औं श्रृङ्खलालाई समय दिनुभयो सर। यो समयको निम्ति, सरको व्यस्त समयको निम्ति हामी हार्दिक आभार प्रकट गर्दछौँ। अन्त्यमा केही भन्नुहुन्छ? हुन्छ, धन्यवाद युवराज सर। तपाईँ हामी सँगै बसेर पनि एकअर्कासँग नजिक हुन पाएका थिएनौँ र केही संवादहरू गर्न पाइरहेका थिएनौँ। म कुनै एउटा डाँडोमा बसेर नानीहरूलाई शब्द सिकाउँछु, तपाईँ अर्को डाँडोमा बसेर अक्षर सिकाउनुहुन्छ। शब्द र अक्षर जब एक हुन्छन् अनि समाज बदल्न हामीलाई सजिलो हुन्छ। अवश्य पनि तपाईँले शब्दहरूबाट समाज बदलिरहनु भएको छ। म अक्षर पढाएर नानीहरूलाई जीवन जिउन सिकाइरहेको छु। अवश्य पनि तपाईँले गरेको काममा पर्यटन, सिर्जना, साहित्यमा यसरी सहभागी हुन पाएको छु, धेरै खुसी लागेको छ सर। सर, यहाँको कविता सङ्ग्रह चाँडै नै पढ्न पाउनेछौँ हामी। पाठक श्रोताहरूले, दर्शक श्रोताहरूले पढ्न पाउनुहुनेछ। अग्रिम फेरि पनि शुभकामना व्यक्त गर्दै अहिलेको लागि बिदा चाहन्छु सर। नमस्कार। हुन्छ, धन्यवाद मलाई बोलाउनु भयो र यो जेफालेको यो सिंहदेवीको यो डाँडोमा बसेर केही भलाकुसारी गऱ्यौँ, केही कविताहरू सुन्यौँ र मलाई यो अवसर दिनुभएको छ र मलाई टाढा टाढासम्म पुर्याउन सफल बनिदिनु भएको छ। युवराज सरलाई धेरै धेरै धन्यवाद। हस्। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 18औं श्रृङ्खला विशेष कवितामय प्रस्तुतिहरू लिएर हामी यहाँहरूमा प्रस्तुत भयौँ। आजको विशेष कवि दमकमा रहेर कविता कर्ममा लागिरहनुहुने अज्ञात दाजुज्यूले हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरूमा कविताहरू, मार्मिक कविताहरू प्रस्तुत गरिदिनु भयो। उहाँलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भिन्न स्रष्टा, भिन्न ठाउँबाट उपस्थित हुने क्रममा आज हामी जेफाले सृजना डबली केराबारी गाउँपालिका 2 सिंहदेवीको निर्माणाधीन क्रिकेट मैदानबाट यहाँहरूमा प्रस्तुत भएका छौँ। यहाँहरूले हेरेर जेफाले सृजना डबली युट्युब च्यानल हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आगामी दिनमा पनि यो विषम परिस्थितिको बावजुद पनि सृजना मार्फत यहाँहरूमाझ निरन्तर प्रस्तुत भइरहनेछौँ। प्रत्येक शनिबार यहाँहरूमाझ जेफाले सृजना डबली युट्युब च्यानलबाट यहाँहरूमाझ आउने बाचा गर्दै आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै यो जेफाले सृजना डबलीको 18औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।